आजमिति दुई हजार असी साल माघ चौबिस गते बुधबार तदनुसार फेब्रुअरी महिनाको सात तारिक दुई हजार चौबिस माघ कृष्ण पक्ष द्वादशी तिथि आज बिहान छ बजेर सडचालिस मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरै साँझ पाँच बजेर अडचालिस मिनटमा अस्ताउने छ अब सुरु गरौँ तपाईँको आजको राशिफल अल्म अल्मलिनु पर्दा काममा बाधा पुग्नेछ प्रवृत्ति भएकाहरूले सताउन सक्छन् आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ मेहनतले सम्मानित स्थान दिलाउनेछ मान सम्मान प्राप्त हुनेछ व्यापार बढ्नाले मनज्ञ धन लाभ हुनेछ चिताएका काम सम्पादन हुनेछन् मिथुन राशि हतारमा गरिएको निर्णयले समस्या निम्त्याउनेछ सजग रहनुहोला अनावश्यक साइनो गाँसी नजिकिनेहरूसँग पनि सावधान रहनुहोला केही समस्या देखिए पनि आँटेको काम सम्पादन हुने समय रहेको छ कर्कट राशि प्रक्रिया नमिल्लाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ प्रतिस्पर्धामा उत्रनु परे पनि मेहनतले उपलब्धि हात पार्न सकिनेछ साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला सिंह राशि प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ बोली व्यवहारमा अलिक सजग रहनु पर्ला नहुने काममा बलजबस्ती प्रयत्न गर्दा नयाँ खाली समस्या आउन सक्छन् कन्या राशि कामको अवसर प्राप्त भए पनि विशेष भेटघाट र शिष्टाचारमा अल्मलिनु पर्ला खानपानको शोखले स्वास्थ्य प्रतिकूल बन्न सक्छ नतिजामा सुधार ल्याउन काम दोहोऱ्याउनु पर्ला तुला राशि समयमा होस् नपुग्नाले आफ्ना बाटै टाढिनुपर्ने स्थिति आउन सक्छ अवसरका लागि केही दौडुप गर्नुपर्ला व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्छ खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्न सक्छ वृश्चिक राशि व्यापार साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ धनु राशि परिस्थिति केही समस्यामा अल्झनु पर्ने देखिन्छ चिताएको काम अड्किनाले उद्देश्य प्राप्त गर्न समय लाग्नेछ अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन् मकर राशि प्रयत्न गर्दा अवसर पाइनेछ तर आलस्य गर्ने प्रवृत्तिले काममा पछि परिनेछ बेसुरमा गरिएका सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रम गर्नुपर्ला कुम्भ राशि समस्याप्रति गम्भीर नभन्दा दुःख पाइनेछ स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला समस्या दर्शाउँदा सहयोगीहरू फेला पर्नेछन् अन्तिममा मीन राशि यात्रा र भेटघाटमा अलमल हुनेछ लेनदेनमा कुरा नमिल्दा व्यापार व्यवसायमा सोचेको फाइदा नउठ्ने देखिन्छ नयाँ योजना कार्यान्वयनमा ल्याउन समय पर्खनुहोला दर्शकवृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार